आज हामी हेर्छौँ कि हाउ टु फाइन्ड डाइमेन्सनल फर्मुला। डाइमेन्सनल फर्मुला कसरी निकाल्ने, कुनै फर्मुलाहरूको त्यसको बारेमा हामीले सिक्छौँ। यो च्याप्टर क्लास 11 को धेरै इम्पोर्टेन्ट हो, त्यसैले यो फर्मुला कसरी बनाउनु भनेर सिक्छौँ। पहिला त यो ट्रिक हो, मासलाई m लिने, लेन्थलाई l लिने, क्यापिटल M, टाइमलाई क्यापिटल T, अनि एम्पियरलाई A, टेम्परेचरलाई T। त्यसपछि 20 वटा यस्तो फर्मुला छ जुन चाहिँ थाहा पायो भने धेरैको हामीहरू डाइमेन्सन बनाउन सक्छौँ। पहिलो छ मास। मासको डाइमेन्सन कसरी निकाल्ने, त पहिला m l t लेख्ने, पावरलाई यसले छोडिदिने। पहिला m l t लेख्ने, अनि त्यसको पावरमा केजी। केजी मास हो, त मासलाई m लेख्छु। त मासको कति एउटा छ, स्क्वायर छैन, यहाँ पावरमा 1 छ, त्यसैले यहाँ 1 लेखेँ। अनि लेन्थ छैन, लेन्थको 0, अनि टाइमको 0, अनि त्यसपछि लेन्थलाई कसरी लेख्ने, त्यही m को पावर 0, l को पावर 1, लेन्थ छ मिटर, यसको पावर 1 छ, यहाँ मास छैन भने 0, टेम्परेचर पनि छैन, त्यसैले यहाँ 0, टाइम टेम्परेचर होइन, टाइम पनि छैन, त्यसैले 0, अनि लेन्थको पावरमा 1, टाइम, अनि टाइम छ यहाँ, टाइमको पावर 1 हुन्छ, इक्वल टु टाइम, अनि m0 l0 अनि t को पावर 1। त्यसपछि स्पिडको डाइमेन्सन हेरौँ। स्पिडको फर्मुला हुन्छ डिस्टेन्स बाई टाइम। डिस्टेन्सलाई मिटर पर सेकेन्डमा मेजर गर्छ, अनि बट्टा यहाँ टाइम पनि हुन्छ तल। यो टाइम माथि गएपछि स्क्वायर हुन्छ। यो टाइम माथि यो सेकेन्डलाई मिटर पर सेकेन्डले तल राखिदिउँ, यो पनि टाइम हो, त्यहाँ स्क्वायर भइहाल्छ। अनि त्यसपछि यो स्क्वायर माथि गएपछि -2 भइहाल्छ, त्यसैले यहाँ मिटर पर स्क्वायर, यस डिस्टेन्स स्क्वायरले राखिदिए। अनि त्यसपछि यसको पावर 0, लेन्थको पावर 1, अनि त्यसपछि टाइमको पावर यहाँ 2 हुन्छ। अनि अर्को भेलोसिटीको डाइमेन्सन हेरौँ। यसको फर्मुला हुन्छ डिस्प्लेसमेन्ट बाई टाइम। यसको पनि पावरमा -2 हुन्छ। केजी यहाँ मास छैन भने यहाँ 0, यहाँ लेन्थ मिटरमा छ, मिटरको 1, त्यसपछि सेकेन्ड तल ल्याउँ, सेकेन्ड त्यो पनि टाइमै हो, अनि यो दुइटै टाइम पावरमा एड भएपछि 2 हुन्छ यहाँ, तर यो 2 माथि गएपछि -2 हुन्छ, त्यही 2 -2। त्यसपछि फोर्सको डाइमेन्सन हेरौँ। फोर्सको फर्मुला हुन्छ ma, मासको केजी, अनि एक्सेलरेसन मिटर पर सेकेन्ड स्क्वायर, केजी मिटर पर सेकेन्ड स्क्वायर। यसको m1, केजीको मास छ त 1, मिटर एउटै छ, त्यसको लेन्थलाई मिटरमा मेजर गर्छु, त्यसैले यहाँ पावर 1 छ मिटरको, यहाँ पनि 1, अनि सेकेन्डको टाइम हो, टाइमको पावर तल छ, माथि गएपछि -2 हुन्छ, यहाँ -2 भइहाल्यो। अनि त्यसपछि यहाँ एक्सेलरेसन्स हुन्छ। एक्सेलरेसन्स भनेपछि यसको फर्मुला के हुन्छ, चेन्ज इन भेलोसिटी बाई टाइम। त भेलोसिटीको यसै युनिट हुन्छ मिटर पर सेकेन्ड बाई टाइम। अनि यो टाइम माथि यो यसले तल, सेकेन्ड तल, त्यो पनि टाइम हो, अनि दुवैलाई पावरलाई t गरेपछि यस्तो m बाई s इन्टु t, यो भइहाल्यो m बाई t इन्टु t। यो दुवैको पावरलाई मल्टिप्लाई गरेपछि 8 हुन्छ, अनि यो 2 भएपछि माथि गएपछि -2 हुन्छ, त्यही केजी छैन, यहाँ मास छैन त 0, लेन्थ छ मिटर त 1, अनि टाइम छ सेकेन्डको पावर -2, त टाइम -2। त्यसपछि वर्कको पनि त्यस्तै हो। फोर्सको यो 70 लेखेँ, अनि डिस्टेन्सको यो 70 लेखेँ, यहाँ केजी छ, यहाँ पावरमा 1, मिटर स्क्वायर छ, त्यसैले लेन्थको स्क्वायर, अनि त्यसपछि सेकेन्डको पावर -2 छ, त्यसैले यहाँ -2। त्यसपछि वर्क डनको हेरौँ। वर्क डनको फर्मुला हुन्छ पावरको फर्मुला हुन्छ वर्क डन बाई टाइम टेकेन। कति काम गर्छ कति टाइममा, त्यो नै हो पावर। वर्क डनको फर्मुला हुन्छ f इन्टु d बाई टाइम। अनि त्यसपछि फोर्सको 70 केजी मिटर पर सेकेन्ड स्क्वायर इन्टु मिटर बाई सेकेन्ड, अनि त्यसलाई मल्टिप्लाई गरेपछि केजी मिटर स्क्वायर सेकेन्ड -क्युब आउँछ। केजीको पावर 1 छ,
त्यसपछि मिटर स्क्वायर छ अनि टाइमको माइनस क्युब छ, त्यसैले यसको डाइमेन्सन यो भइहाल्यो। त्यसपछि इनर्जीको डाइमेन्सन के हुन्छ, एफ इन्टु डी। फोर्सको डाइमेन्सन m1 L1 t-2 हुन्छ र डिस्टेन्सको L1 मात्रै हुन्छ, न केजी हुन्छ न टाइम हुन्छ। त्यसैले यो m को पावर 1 पावर मल्टिप्लाई गर्ने, मल्टिप्लाईमा पावर एड हुन्छ, त 1 + 0 1 + 1 त 2 -2 + 0 -2, यसको डाइमेन्सन यो भइहाल्यो। अनि त्यसपछि प्रेसर भनेको के हो, कति एरिया, जस्तै यहाँ छ, यहाँ म आफ्नो उंगली लिएर यहाँ थिच्छु त कति, जस्तै मानिलिउँ 1 मिटर स्क्वायर छ यसको एरिया, त 1 मिटर स्क्वायरमा कति फोर्स लगाए त्यो नै हो प्रेसर, त्यसलाई नै भन्छ प्रेसर। अनि फोर्सको डाइमेन्सन यति हो, लेन्थको यति, त m1 भइहाल्यो। अनि यो 1 माथि गएपछि माइनस भएपछि 0 भइहाल्यो, अनि टाइममा -2 छँदैछ, यसको डाइमेन्सन यही हुन्छ। अर्को हेऱ्यौँ हामीहरू एरियाको डाइमेन्सन के हुन्छ, एरियाको डाइरेक्ट लेन्थ इन्टु ब्रेथ हुन्छ। ब्रेथलाई यल मानिहालौँ, त्यो यल स्क्वायर भइहाल्छ, लेन्थको पावर 2 छ, त्यो m0 यल स्क्वायर t0 भइहाल्छ। अनि त्यसपछि भोल्युमको के हुन्छ, तिनटैलाई यल मानिहालौँ, यल जस्तै हो ब्रेथ र यल जस्तै मानिहालौँ, त्यो यल क्युब भइहाल्यो। अनि m छैन 0 यल क्युब t0। डेन्सिटी भनेको मास बाई भोल्युम, कति भोल्युममा कति मास छ, यहाँ कति भोल्युममा लेन्थ ब्रेथ यस्तो हुन्छ। यो ब्रेथ भइहाल्यो, विथ भन्छ यसलाई, यो लेन्थ भइहाल्यो, यो हाइट भइहाल्यो। यसको भोल्युममा यहाँ कति मास राखेको छ त्यसलाई नै भन्छ डेन्सिटी। अनि त्यसको मासको केजी भइहाल्यो, अनि भोल्युमको यल माइनस क्युब माथि गएपछि त्यसरी नै केजीको 1 हुन्छ। त्यसपछि लेन्थको पावर -3 छ, अनि यहाँ टाइम छैन त्यसैले यहाँ 0। त्यसपछि मोमेन्टम भनेको के हो, जस्तै कुनै यहाँ गन छ, यहाँबाट गोली फायरिङ, गन पनि कस्तो छ, यहाँबाट गोली फायरिङ गर्यो 5 ग्रामको, अनि त्यो अलि कसरी, यहाँ मान्छे छ अनि त्यसलाई अलि कसरी लाग्यो, अनि त्यसपछि फेरि 5 केजी 250 ग्रामको गोली फायर गरेपछि यो त सिधै जान्छ नि। त्यसैले जति वेट हुन्छ त्यसको त्यस्तै मासमा डिपेन्ड गर्छ मोमेन्टम, कति मास छ, अनि मास र भेलोसिटीमा डिपेन्ड गर्छ मोमेन्टम, कति फास्ट यहाँबाट कति फास्ट कति भेलोसिटीमा 5 ग्रामको बुलेट गयो अनि यो मान्छेलाई हिर्कायो, त्यो नै हो मोमेन्टम। त मासको यो भइहाल्यो डाइमेन्सन, भेलोसिटीको यो भइहाल्यो। त्यसपछि 1 + 0 त 1 भइहाल्यो, अनि यलको 1 छँदैछ, अनि टीको पावर -1। अनि इम्पल्स अफ फोर्स भनेको के हो, जस्तै यहाँबाट केही कुरा बल यो देवालमा फाले, यो यहाँदेखि यहाँ आयो नि, त्यही कन्ट्याक्ट फोर्सलाई नै इम्पल्स अफ फोर्स भन्छ। यसको फर्मुला हुन्छ F इन्टु टी, कति फोर्सले कति टाइममा फाल्यो त्यसलाई नै भन्छ इम्पल्स अफ फोर्स। फोर्सको डाइमेन्सन यो भइहाल्यो, अनि टाइमको यो भइहाल्यो, m को पावर 1 यल को पावर 1 अनि टी को पावर -2 छ, +1 -1 आइहाल्यो। त्यसपछि चार्जको के हुन्छ डाइमेन्सन, चार्जको फर्मुला हुन्छ I इन्टु टी, कति करेन्ट कति टाइममा हिट गयो त्यसलाई नै भन्छ चार्ज। अनि करेन्टको एम्पियरमा 7 युनिट हो, करेन्टको एम्पियर यहाँ पावर 1 छ, अनि टाइमको टी m0 छ, मास छैन, यहाँ लेन्थ पनि छैन, अनि टाइम छ 1, अनि एम्पियर पनि छ। त्यसपछि हेरौँ भेलोसिटी, भोल्टेजको फर्मुला हुन्छ Q/W, वर्क डन बाई Q, वर्कको फर्मुला हुन्छ F इन्टु डी, अनि क्यूको हुन्छ डाइमेन्सन यति, F इन्टु डी को डाइमेन्सन यति, अनि त्यसपछि
चार्जको डाइमेन्सन यहाँ छँदैछ यति भइहाल्यो। त्यसपछि यो यम माथि 1 माइनस 0 भएपछि 1, त्यसपछि 2 माइनस 0 भएपछि 2 अनि माइनस 2 आता यो टाइममा 1 को पावर यहाँ 1 छ नि 1 माथि गएपछि माइनस 2 माइनस 1 माइनस 3 भइहाल्यो। यहाँ a को पावर 1 छ माथि गएपछि माइनस 1 भइहाल्यो। अनि त्यसपछि रेजिस्टेन्सको कसरी निकाल्ने, रेजिस्टेन्सको फर्मुला हुन्छ भोल्टेज बाइ करेन्ट। भोल्टेजको यति डाइमेन्सन भइहाल्यो m1 m2 अनि t को पावर माइनस 3 a को पावर माइनस 1 माथि गर्ने। अनि त्यसपछि करेन्टको एम्पियर यो माथि गएपछि माइनस 2 भइहाल्छ m1 l2 त्यसपछि t माइनस 3 a माइनस 2। त्यसपछि क्यापेसिटेन्सको फर्मुला के हुन्छ q बाइ v, कति चार्ज कति भोल्टेजले मुभ गर्यो त्यसले नै भन्छ क्यापेसिटेन्स। चार्जको डाइमेन्सन यति हुन्छ m0 l0 t1 अनि त्यसपछि a1 अनि भोल्टेजको डाइमेन्सन m1 l स्क्वायर t माइनस 3 अनि a माइनस 1 अनि त्यो m1 माथि गएपछि माइनस 1 हुन्छ l स्क्वायर माथि गएपछि माइनस 2 हुन्छ अनि t माइनस 3 माथि गएपछि यहाँ 1 छ 1 प्लस 3 भइहाल्छ अनि 4 भइहाल्यो अनि 1 प्लस यो माइनस माथि गएपछि 2 भइहाल्यो। यसको डाइमेन्सन यति भइहाल्यो। अब हाम्रो केही एप्लिकेसन हेरौँ डाइमेन्सन फर्मुला कहाँ प्रयोग हुन्छ यसको युजेसहरू हेरौँ। पहिलो छ टु चेक द करेक्टनेस अफ अ फिजिकल क्वान्टिटिज भने के हो, अ फिजिकल इक्वेसन्स विल बी करेक्ट डाइमेन्सन्स। यो फिजिकल इक्वेसन छ यसलाई फिजिकल इक्वेसन मानिहालौँ होइन, यो छँदैछ। यो फिजिकल इक्वेसन ठिक छ कि छैन, डाइमेन्सनल फर्मुला अनुसार भ्यालिड छ कि छैन त्यही जाँच्नका लागि, मतलब हल्का ठिक छ कि छैन भ्यालिड छ कि छैन त्यही थाहा गर्नका लागि यो हामीहरू पहिले यसको एप्लिकेसन युज गर्छौँ। LHS बराबर RHS भयो भने भ्यालिड छ, यदि डाइमेन्सनल दुवैको बराबर भएन भने त्यो भ्यालिड छैन। पहिले इक्जाम्पल हेरौँ। इक्जाम्पल हो VA स्क्वायर इक्वल टु U स्क्वायर प्लस 2AS। यसको LHS भनेको VA स्क्वायरको डाइमेन्सनल m0 l1 t माइनस 1 हुन्छ अनि यो पावरमा 2 छँदैछ। यसको पावर मल्टिप्लाई हुन्छ अनि 0 मल्टिप्लाई 2 0 1 मल्टिप्लाई 2 2 भइहाल्छ अनि त्यसपछि t माइनस 1 मल्टिप्लाई 2 त माइनस 2 भइहाल्छ। यसको डाइमेन्सन यति भइहाल्यो LHS को। त्यसपछि RHS मा आउँदा U स्क्वायर प्लस 2AS U स्क्वायरको डाइमेन्सन यति भइहाल्यो, यो जस्तै भेलोसिटी नै हो। अनि त्यसपछि एक्सेलरेसन र डिस्टेन्सको डाइमेन्सन यो भइहाल्यो। यो तीनटैको डाइमेन्सन सेम हुनु पर्यो अनि भ्यालिड हुन्छ। यो तीनटैको डाइमेन्सन सेम छ m0 l2 पावर 2 छ अनि t माइनस 2 को पावर माइनस 2 छ। यो टर्म फर्स्ट हो, टर्म सेकेन्ड हो, यो टर्म थर्ड मानिहाल्नु। यो तीनटै टर्मको डाइमेन्सन मिल्नु पर्यो अनि डाइमेन्सनली भ्यालिड हुन्छ यो इक्वेसन, नत्र हुँदैन। त्यसैले यसको LHS र RHS मिलिसकेको छ डाइमेन्सनमा अनि त्यसैले यो डाइमेन्सनली भ्यालिड छ, डाइमेन्सनली भ्यालिड करेक्ट छ। अनि त्यसपछि इक्जाम्पल नम्बर 2 हेरौँ। t इक्वल टु 2 पाई रुट अन्डर l/g। यदि यो फिजिकली भनेको यो फर्मुला करेक्ट छ भने त्यसपछि मात्र डाइमेन्सनली भ्यालिड हुन्छ, नत्र हुँदैन। त्यसैले त्यो फिजिकली करेक्ट हुनु पर्यो अनि डाइमेन्सनली मात्र भ्यालिड हुन्छ। यो t भनेको टाइम हो अनि यसको LHS टाइमको डाइमेन्सनल फर्मुला यो हुन्छ t यसको पावरमा 1 m0 l0 t को पावर 1 अनि त्यसपछि RHS हेरौँ। यो 2 पाईको डाइमेन्सन हुँदैन, कन्स्ट्यान्टको डाइमेन्सनल हुँदैन, यति बुझौँ। अनि त्यसपछि बाँकी यति रह्यो रुट अन्डर l/g अनि त्यसपछि l को डाइमेन्सनल यति हो अनि g को डाइमेन्सन यति हो अनि
यसको पावरमा यो रुट हटेपछि 1/2 भइहाल्छ। अनि त्यसपछि यो 0 माथि गएपछि 0 हुन्छ। अनि यल -1 छ, यो यलको पावर माथि गएपछि 1 - 1 भएपछि 0 भइहाल्यो। अनि t 0 अनि यो -2 माथि गएपछि +2 भइहाल्छ। त्यसैले यति भइहाल्यो। अनि पावरमा जस्ताको त्यस्तै छ। अनि यो त्यसपछि m 0 यो पावरलाई मल्टिप्लाई गरेपछि 0 भइहाल्यो। यो पनि 0। अनि त्यसपछि 2/2 अनि 2 कटेपछि 1, त्यसको डाइमेन्सन यति भइहाल्यो। त भनेपछि यो यसको डाइमेन्सन यति हुँदैन। यो सरी यहाँ m 0 l 0 t 2 अनि 1/2 पावर छँदैछ। अनि 0/2 m को पावर, त्यसपछि l 0/2 अनि t 2/2। अनि त्यसको पछाडि यहाँ m 0 भइहाल्छ अनि l 0 भइहाल्छ अनि t को पावर 1 भइहाल्यो। यो दुईटाको डाइमेन्सन LHS र यो LHS र यो RHS को डाइमेन्सन मिलेपछि यो डाइमेन्सनली भ्यालिड भइहाल्यो। भ्यालिड। यदि कुनै इक्वेसन नोट हेरौँ, यदि कुनै इक्वेसन फिजिकली करेक्ट छ भने डाइमेन्सनली करेक्ट हुन्छ, नत्र हुँदैन। अनि त्यसपछि दोस्रो एप्लिकेसन हेरौँ, यो डाइमेन्सनल फर्मुलाको कहाँ युज हुन्छ। टु डिड्युस द रिलेसन बिट्विन डिफ्रेन्ट फिजिकल क्वान्टिटिज। यो कुनै फर्मुला निकाल्नुपर्छ नि हामीलाई। जस्तै कि यहाँ इक्जाम्पलमा छ F = mv²/r सेन्ट्रिपिटल हैन एङ्गुलर मोमेन्टम छ नि। यो एङ्गुलर मोमेन्ट छ नि। F चाहिँ r मा पनि डिपेन्ड पर्छ, m मा पनि, v मा पनि। त्यसैले सबको डाइरेक्टली प्रोपोर्सनल लेखिहाले। अनि त्यसपछि यसको पावरमा a, यसको पावरमा के छ b मानिहालौँ। अनि यसको पावरमा c मानौँ। अनि त्यसपछि F = यो कन्स्ट्यान्ट के मानेर यो यति भइहाल्यो। यो जस्ताको तस्तै लेखिदिए। अनि यो m v r लाई डाइमेन्सनल फर्मुला भन्छ। अनि a b c पावरलाई चाहिँ डाइमेन्सन भन्छ। यो चाहिँ डाइमेन्सनली कन्स्ट्यान्ट हुन्छ। के भनेको डाइमेन्सनली कन्स्ट्यान्ट हो। अनि F = m1, यसको F को डाइमेन्सन, यता LHS को डाइमेन्सनल यति छ, लेखिहालौँ। अनि त्यसपछि RHS को डाइमेन्सनल m को पावर 1, मास छ त a, जस्ताको तस्तै। अनि भेलोसिटी को डाइमेन्सन यति, पावरमा b छ। त्यसपछि रेडियस भनेको मिटरमा हुन्छ। त्यसको पावर लेन्थ छ, लेन्थको पावर 1, त्यहाँ टाइम छैन, 0 छैन रेडियसमा, त्यसैले 0 भइहाल्यो। अनि पावर c जस्ताको त्यस्तै। त्यसपछि पावर मल्टिप्लाई भइहाल्यो। अनि m सबको m लाई एड गरिदिने पावरलाई, अनि त्यस्तै l लाई पनि एड गर्ने, अनि त्यस्तै र t लाई पनि एड गरिदिने, त्यति भइहाल्यो। अनि दुवैको डाइमेन्सनललाई LHS = RHS गर्ने। अनि त्यसपछि ABC को त्यो डाइमेन्सनको भ्यालु निकाल्ने। कसरी? अप्लाइङ द प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सन वी गेट a को पावर कति भयो कम्पेयर गर्ने। a को पावर 1 अनि लेन्थको पावर b + c छ = 1, b + c = 1। अनि त्यसपछि -b = -2, त माइनस कटेपछि b = 2 भइहाल्यो। यहाँ b को भ्यालु राखेपछि यहाँ -1 c को भ्यालु आयो। अनि त्यसपछि यो ABC को भ्यालु पुट गर्ने पहिलाको इक्वेसनमा। अनि त्यसपछि F डाइरेक्टली प्रोपोर्सनल टु द a को पावर 1, b को पावर 2 आएको थियो, अनि c को पावर -1 आएको थियो। अनि त्यसपछि -1 भएपछि यो तल जान्छ। अनि k कन्स्ट्यान्ट छ, डाइमेन्सन कन्स्ट्यान्ट छ। k इज एक्सपेरिमेन्टली फाउन्ड टु बी 1, सो वी क्यान राइट F डाइमेन्सनली k = 1 आयो। फाउन्ड टु बी 1 आयो। त 1 भ्यालु राखेपछि mv²/r भइहाल्यो। यो चाहिँ डाइमेन्सनल फर्मुला निकाल्ने रिलेसन छ। यहाँ फोर्सको सँग यहाँ मासको रिलेसन छ, अनि भेलोसिटीको र रेडियसको रिलेसन छ। यो रिलेसन हेरेर हामीले फर्मुला निकाल्न सक्छौँ। त्यो सेकेन्ड एप्लिकेसन हो। थर्ड एप्लिकेसन हेर्नु, टु कन्भर्ट अ युनिट
वन सिस्टम टु एनदर सिस्टम, एउटा युनिटबाट अर्को युनिटमा हामीहरू कन्भर्ट गर्न सक्छौँ। त्यो यसको थर्ड एप्लिकेसन्स। कन्सिडर अ फिजिकल क्वान्टिटिज यक्स विच क्यान बी एक्सप्रेस्ड एज इन टर्म अफ म्याग्निट्युड एन्ड युनिट। सिजिएसमा के हुन्छ, सिजिएसमा सेन्टिमिटर लेन्थलाई सेन्टिमिटर मेजर गर्छ, मासलाई ग्राममा र टाइमलाई सेकेन्डमा। त्यस्तै लेन्थ भयो सिएम, मास भयो ग्राम अनि टाइम सेकेन्डमा हुन्छ। इट इज डेभलप्ड इन फ्रान्स, यसले फ्रान्समा डेभलप गरेको हो इन 1943 मा। अनि एसआईमा के मासलाई कसरी मेजर गर्छौँ, मासलाई केजीमा मेजर गर्छौँ, अनि लेन्थलाई चाहिँ मिटरमा अनि टाइमलाई चाहिँ सेकेन्डमा मेजर गर्ने। अनि एसआई सिस्टम और फर्स्ट सिस्टममा त्यो यक्स मानेको थियो नि फिजिकल क्वान्टिटिज, त्यो यक्सलाई कसरी लेख्ने फर्स्ट सिस्टममा त n1 भयो म्याग्निट्युड, अनि त्यसपछि डाइमेन्सन फर्मुला यति u1 मानिहालौँ लेट गरेर, अनि n1 मल्टिप्लाई un को डाइमेन्सन यति लेट गरिहालौँ, m1 l1 अनि t1, अनि त्यसको पावरमा abc लेट गरिहालौँ। त्यसपछि त्यस्तै नै सेकेन्डको सेकेन्ड यक्स मानिहालौँ, यक्स नै हो फिजिकल क्वान्टिटिज। अनि त्यसको सेकेन्ड टाइम एनदर सिस्टम कसरी लेख्ने, n2 र u2 गरेर, n2 अनि त्यसको u2 को डाइमेन्सन m2 l2 t2 अनि यसको पावरमा abc मानिहालौँ। त्यसपछि यता फ्रम इक्वेसन 1 र 2 बाट n1 इक्वल टु दुवैको डाइमेन्सन इक्वल गरिदिने, वन सिस्टमको र अर्को सिस्टममा कन्भर्ट गर्नु छ नि, वन सिस्टमबाट अर्को सिस्टममा कन्भर्ट गर्नु छ, त्यसैले त्यो दुवैलाई इक्वल गरिदिने। त्यसपछि n2 बराबर कति हुन्छ, n1 यति भ्याल्यु माथिको सब, अनि त्यसपछि यो तल आइहाल्यो m2 l2 t2, यसको पावर सेम छ त्यसैले एउटैमा लेखिदिन्छ। m1 m2 को पावर दुवैको a छ, l1 l2 को पावर पनि b छ, t1 t2 को पावर पनि c छ, त्यसैले एउटैमा लेखिदिए। अनि युज दिस फर्मुला टु कन्भर्ट वन सिस्टम टु एनदर सिस्टम, एउटा सिस्टमबाट अर्को सिस्टममा लग्नु छ भने यो फर्मुलाले युज गर्ने। जस्तै इक्जाम्पल वन डाइन बराबर कति न्युटन हुन्छ इन्टु कति न्युटन, लेट गरिहालौँ। वन डाइन इक्वल टु n न्युटन, डाइन इज द युनिट अफ फोर्स इन सिजिएसमा, यो डाइन चाहिँ फोर्सको युनिट हो सिजिएस सिस्टममा, र न्युटन चाहिँ एसआई सिस्टममा हो। डाइमेन्सन फर्मुला फोर्स इज, यसको डाइमेन्सन फोर्सको डाइमेन्सन फर्मुला कति हुन्छ, m1 l1 t-2 पावरको -2, अनि सिजिएसमा युनिट कति हुन्छ, n1 1 दिएछ, अनि त्यसपछि m1 l1 t1 लेखिहालौँ। अनि त्यसपछि सिजिएसमा मासलाई कसरी मेजर गर्छ, 1 ग्राम लेट गरिहालौँ, अनि लेन्थलाई सिएममा मेजर गर्छौँ 1 cm लेट गरिहालौँ, अनि त्यसपछि टाइमलाई कसरी मेजर गर्छ, सेकेन्डमा मेजर गर्छ, त्यसलाई 1 सेकेन्ड मानिहालौँ। अनि यसै सिस्टममा n2 निकाल्नु छ, हामीलाई n दिएको छैन, n2 निकाल्नु छ, n1 यो हो, n2 निकाल्नु छ, n2 खाली भइहाल्यो इक्वल टु वाट। त्यसपछि मासलाई यसै सिस्टममा केजीमा त 1 kg मानिहालौँ, अनि यसै सिस्टममा लेन्थलाई मिटरमा त 1 मिटर मानिहालौँ, अनि त्यसपछि यसै सिस्टममा टाइमलाई सेकेन्डमा त t1 1 सेकेन्ड मानिहालौँ। त्यसपछि डाइमेन्सन्स अफ फोर्स आर, डाइमेन्सन पावरलाई डाइमेन्सन भन्छ नि, त्यो पावर a को a1 हो, b1 हो एन्ड c-2 हो, एकोर्डिङ टु द फर्मुला, अघि फर्मुला निकालेको थियो त्यही फर्मुला अनुसार भ्यालु राखिदिने। अनि त्यसपछि 1 kg बराबर कति ग्राम हुन्छ त 1000 ग्राम, अनि त्यसपछि 1 cm बराबर कति, 1 मिटर बराबर कति cm हुन्छ, त्यसलाई cmमा लगिदिने, यसलाई पनि ग्राममा लगिदिने तलकोलाई, यो सेकेन्डमा छँदैछ, यो माथि गएपछि -3 भइहाल्यो, अनि यो माथि गएपछि -2 मल्टिप्लाई 1, अनि त्यसको पावरमा छँदैछ, त्यो 1 को पावर जति भए पनि 1 नै हुन्छ। अनि त्यस पछाडि -3 मल्टिप्लाई 10 को पावर -2, दुवैलाई एड -3 प्लस -2 भएपछि 10 को पावर -5 भइहाल्यो, 1 डाइन इक्वल 10 को पावर -5 न्युटन हुन्छ। त्यसै नै 500 अर्ज इन्टु जुल्समा कति हुन्छ त्यो हजुरहरूले हेर्नु होला, म यहाँबाट हेरिदिन्छु।
त्यस्तै प्रोसेस हो हेर्नु होला। यहाँ निस्केर आएको छ 500 हर्ट्ज इक्वल टु 500 जुल्स। अनि त्यसपछि हेरौँ टु चेक द डाइमेन्सनल कन्सिस्टेन्सी, कतिको करेक्ट छ डाइमेन्सनली। यदि सबै उस्तै छैन भने तिमी गलत लेखेको छौ। यसको मतलब पछाडि सम्झाउँछु, हेर्नु होला। अल द फिजिकल सेपरेटेड प्लस माइनस इक्वल टु लेस देन ग्रेटर देन हेभ द सेम डाइमेन्सन। यिनीहरू साइन्सको एउटै डाइमेन्सन हुन्छ। पहिलो इक्जाम्पलमा हेरौँ, यस इक्वल टु यु प्लस हाफ एटी स्क्वायर। टर्म फर्स्ट ल्यालौँ, यो टर्म फर्स्ट ल्यालौँ। यसको युटीको डाइमेन्सन यति भइहाल्यो, युको यति अनि टीको यति, अनि यो पावरले मल्टिप्लाई गरेपछि यति भइहाल्यो। त्यसपछि टर्म 2 को एटी स्क्वायरको कति हुन्छ, यहाँ कन्स्ट्यान्टको हुँदैन, त्यसैले एटी स्क्वायर कति हुन्छ, ए को र टी को दुवैको मिलाएर यति भइहाल्यो। अनि पावर जस्तो त्यस्तै छ, एटी स्क्वायरको डाइमेन्सन यति, अनि हामीलाई T3 को पनि 1 को, यसलाई पनि यसको डाइमेन्सन, यसको डाइमेन्सन, यसको डाइमेन्सन, तीनटैको डाइमेन्सन लेख्नु पर्यो। त्यसैले यसको डाइमेन्सन पनि यति भइहाल्यो। अनि तीनटैको डाइमेन्सन मिलेन, हेर्नु मिलेको छ मिलेको छैन। त्यसैले दिस इक्वेसन इज नट करेक्ट, डाइमेन्सनली करेक्ट और नट भ्यालिड। त्यस्तै सेकेन्डमा हेरौँ, एफएस इक्वल टु हाफ एम बी स्क्वायर माइनस हाफ एम यु स्क्वायर। यो डाइमेन्सनली करेक्ट छ कि छैन। त्यसपछि पहिला त हामी टर्म 1 उठाउने, टर्म 1 एफएस छ, एफको डाइमेन्सन यति अनि यसको डाइमेन्सन यति। यो दुवैटैको पावरलाई मल्टिप्लाई गरेपछि, मल्टिप्लाईमा पावर एड भएपछि यति डाइमेन्सन आइहाल्यो। अनि टी2 भनेपछि एमभी स्क्वायर, एमभी स्क्वायरको एमको यति अनि भी स्क्वायरको यति डाइमेन्सन। यो दुवैटैको पावरलाई मल्टिप्लाई गरेपछि एड हुन्छ। यो एम र एमलाई मल्टिप्लाई पछि यसको पावर एड हुन्छ। त्यस्तै पछि यसको डाइमेन्सन m1 यल स्क्वायर टी माइनस 2 आयो। त्यस्तै यसको पनि हुन्छ, यसको पनि डाइमेन्सन निकाल्नु। एफएस इक्वल टु हाफ एम, एफएस इक्वल टु एमभी स्क्वायर, एमको यति अनि भी स्क्वायरको यति। त्यसपछि यो सबैको डाइमेन्सन मिलेछ, m1 यल स्क्वायर टी माइनस 2, यता पनि त्यति नै छ, m1 यल स्क्वायर टी माइनस 2। अनि टर्म 1 को पनि त्यति नै छ, m1 यल स्क्वायर टी माइनस 2। त्यो तीनटैको डाइमेन्सन मिलेपछि यो इक्वेसन भ्यालिड छ। त्यस्तै अर्को पनि छ, यहाँ तल हेर्नु होला। जुनको डाइमेन्सन मिले छैन, कुनै टर्म यदि टर्म 1 टर्म 2 टर्म 3 जति टर्म भए पनि एउटा टर्म पनि मिलेन भने त्यसको डाइमेन्सन भ्यालिड छैन। इक्जाम्पल 5 भइहाल्यो। इक्जाम्पल 6, ट्रिगोनोमेट्रिक फंक्सनमा कुनै पनि डाइमेन्सनल चेन्ज हुँदैन। देयर इज नो एनी डाइमेन्सनल फर्मुला अफ ट्रिगोनोमेट्रिक फंक्सन बिकज देयर इज थीटा एंगल हुन्छ। त्यसैले गर्दाखेरि यसको डाइमेन्सनल हुँदैन। अनि अर्को हामीहरु मोसन